तपाईसँग एकदमै सानो लगानी छ तर पनि तपाईँ यतिखेरको समयमा नेपालमै उद्योग सुरु गरेर मासिक मोटो रकम कमाउन चाहनुहुन्छ, आफ्नै परिवारबीच खुसी भएर स्वदेशमै केही गर्ने सोच बनाउनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। यस भिडियोमा म तपाईहरुलाई 1 लाख भन्दा सानो लगानीबाट सुरु गर्न सकिने 5 धमाकेदार उद्योगहरूको बारेमा डिटेल जानकारी दिन्छु। यो भिडियोमा बताएका कुनै पनि आइडियाहरु मध्ये एउटा तपाईले छाउड गर्नुभयो र त्यसलाई तपाईले आजदेखि सुरु गर्नुभयो भने भोलिदेखि नै तपाई आफ्नो परिवारबीच मिलेर खुसी भएर आफ्नै गाउँदेखि आफ्नै घरदेखि सहजै रूपमा मासिक मोटो रकम कमाउन सक्नुहुन्छ। तपाई विदेश यात्राको क्रममा विदेशमा हुनुहुन्छ, स्वदेशमा फर्केर आफ्नै देशमा आएर केही गर्ने सोच बनाउनुहुन्छ अथवा नेपालमा केही भएन अब म विदेश हिँड्छु भन्ने खालको सोच बनाउँदै हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो तपाईका लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। यस भिडियोमा म तपाईहरुलाई यस्ता 5 वटा लगानी गर्ने क्षेत्र अथवा उद्योगहरू बताउँछु जसको उत्पादन चाहिँ हाम्रो देश नेपालमा अत्यधिक मात्रामा बिक्न सक्छ। मार्केट एकदम राम्रो छ। भारत लगायत तेस्रो मुलुकबाट सधैँभरि आयात भइरहेको छ यसको उत्पादनहरू। हाम्रो देशमै कच्चा पदार्थ एकदम धेरै मात्रामा छ तर पनि हामीहरूले बाहिरबाट सधैँभरि ल्याइरहेका छौँ। यदि हामीले सोच बनाउँछौँ र कुनै पनि कुरा मैले यहाँनिर बताएका आइडियाहरू मध्ये एउटा छनौट गरेर उत्पादन गर्छौँ भने पक्कै पनि यतिखेर सम्ममा सहजै रूपमा बेच्न सक्छौँ र हामी मासिक रूपमा मोटो रकम कमाउन सक्छौँ। आज लाखदेखि सुरु गरेको उद्योग केही वर्षमा हामी करोडौँको टर्नओभर गर्न सक्छौँ। कुन आइडिया हुन्, कसरी सुरु गर्न सक्छौँ, कतिसम्म एक्चुअल लागत लाग्छ, कसरी उत्पादन गर्न सक्छौँ, के कुरा उत्पादन गर्न सक्छौँ र हामीहरूले मार्केटमा कसरी पुर्याउन सक्छौँ, कसरी बिक्री वितरण हुन्छ, कतिसम्म मुनाफा हुन्छ र यसमा आउन सक्ने सम्भावित समस्या वा चुनौतीहरू के हुन् यावत सम्पूर्ण कुराको बारेमा डिटेल तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा यो भन्दा राम्रा अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। यस भिडियोमा म सम्पूर्ण आइडियाहरूलाई 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर भन्दै र्याङ्किङका साथ व्याख्या गर्छु। जुन तपाईँलाई बेस्ट लाग्छ त्यो नै तपाईँका लागि 1 नम्बर बन्छ र त्यसैलाई तपाईँ लगानी गर्न सक्नुहुन्छ। नेपालको कानुन अनुसार उद्योगलाई दर्ता गरेर आजकै दिनदेखि सुरु गर्न सक्नुहुन्छ र यस अन्तर्गत तपाईँ राम्रोसँग काम गरेर आफ्नो परिवारबीच मिलेर उत्पादन गरेर ती उत्पादित वस्तुलाई बजारमा पुर्याएर मार्केटिङ गरेर मासिक रूपमा सोचेभन्दा मनाको रूपमा कमाउन सक्नुहुन्छ। त्यस आइडियाहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा मैले पापड उद्योगलाई राखेको छु। पापड उद्योग हाम्रो देश नेपालमा एकदम राम्रोसँग चल्न सक्छ। तपाईँले प्रत्येक होटलमा खाना खाँदाखेरि देख्नुभएको हुन्छ पापड फुराएर दिने चलन हुन्छ। त्यसका साथसाथै प्रत्येक घरमा मान्छेहरू स्वादिलो खानाका लागि पापड अवश्य पनि फुराएर खाइरहेका हुन्छन्। यो पापड हाम्रो देश नेपालमै पाइने कच्चा पदार्थदेखि सहजै रूपमा बन्न सक्छ तर पनि हाम्रो देश नेपालमा यसको उद्योग नभएर भारत लगायत तेस्रो मुलुकबाट सधैँभरि आयात भएर बिकिरहेको अवस्था छ। यदि हामीले सोच बनाउने हो र सानो लगानीदेखि नै यो खालको उत्पादन सुरु गरेर बजारसम्म माल पुर्याउने हो भने पक्कै पनि यसमा राम्रोसँग मुनाफा हामी कमाउन सक्छौँ। हजुर, यसका लागि एउटा हामीलाई मिक्सरको जरुरत पर्छ। जुन तपाईँ भिडियोमा देख्दै हुन्छ सोही अनुसार मिक्सरमा जुन दाल हुन्छ हाम्रो देश नेपालमै पाइन्छ त्यसको पिठोलाई त्यहाँ मर मसला एकदम राम्रोसँग मिक्स गरेर जसरी देख्दै हुन्छ सोही अनुसार मिक्स गर्ने हो र जुन रोटी बनाउनको लागि पिठो तयार गरिन्छ त्यस्तै खालको बनाएर भिडियोमा जुन देख्दै हुन्छ सोही अनुसार पापड बेल्ने मेसिनको सहायताले गोलो गोलो बनाउँदै त्यसलाई केही बेर घाममा सुकाउने हो र त्यसलाई आफ्नो ब्रान्डिङको पाउचमा भर्ने हो भने पक्कै पनि यो मार्केटिङ गर्न सकिन्छ। तपाईँ जुन ठाउँ बसोबास गर्दै हुन्छ त्यो उक्त क्षेत्रदेखि 5 किलोमिटर 10 किलोमिटर 20 किलोमिटर आसपास तपाईँ सानो लगानी गर्ने मान्छे त्यति बीच घुमेर मार्केटिङ गर्न सक्नुहुन्छ। त्यो दोकानहरूलाई होलसेल जति पनि त्यहाँ दोकानहरू छन्, रिटेल पसलहरू छन्, तिनीहरूलाई बिक्री गर्न दिन सक्नुहुन्छ र यस अन्तर्गत तपाईँ मासिक मोटो रकम कमाउन सक्नुहुन्छ। जतिको तपाईँ उत्पादन गर्नुहुन्छ बिक्री गर्नुहुन्छ यसमा तपाईँलाई 30% देखि लिएर 40% सम्म पक्कै पनि मुनाफा हुन्छ र यो एकदम राम्रोसँग चल्न सक्ने र यतिखेरको सम्म ठुलो विकल्प बोकेको व्यवसायको रूपमा तपाईँ हामी सोच्न सक्छौँ। त्यस्तै दोस्रो नम्बरमा मल्टिप्लग म्यानुफ्याक्चरिङ उद्योग। मल्टिप्लग म्यानुफ्याक्चरिङ उद्योग चल्ला र यसको उत्पादन बिक्ला र यो के हो भन्ने कुरा तपाईँलाई अनौठो लाग्न सक्छ तर तपाईँले यसको बारेमा अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो भने यो एकदमै ठुलो विकल्प बोकेको सानो लगानीबाट सुरु गर्न सकिने एउटा कारोबार हो। हाम्रो देश नेपालमा भारत लगायत तेस्रो मुलुकबाट सधैँभरि मल्टिप्लग एक्सटेन्सन कर्ड पावर सकेटहरू बनिएर आएका छन् र बिकिरहेका छन्। एकदमै राम्रो नाफा यदि हामी स्वयंले उत्पादन गर्छौँ भने यहाँदेखि हुनसक्छ। जहाँ जहाँ लाइन पुगेको छ, जहाँ जहाँ इलेक्ट्रोनिक पसलहरू छन् हरेक ठाउँमा यो चिज बिकिरहेको छ। एउटा घरमा जसरी एलइडी बल्ब बिक्छ प्रत्येक कोठामा लाइन छ त्यसरी नै लाइनलाई एक ठाउँदेखि अर्को ठाउँमा प्रसारण गर्नको लागि हरेक कोठामा हरेक घरमा एउटा मल्टिप्लग एक्सटेन्सन कर्ड पावर सकेट अवश्य पनि जरुरत पर्छ र यो हरेक दिन बजारमा धेरै मात्रामा बिकिरहेको छ। तपाईँले सोच बनाउनु भयो र आफ्नो सिंह गाउँपालिकालाई मध्यनजर गर्दै त्यहाँनिर भएका 50 वटा 100 वटा इलेक्ट्रोनिक पसल जति पनि छन् तिनीहरूलाई होलसेल मूल्यमा दिने आधारमा आफूले उत्पादन गर्नुभयो र आफू स्वयंले जहाँ जहाँ हाट लाग्छ त्यहाँनिर तपाईँ लगेर बेच्नुभयो भने
प्रत्येक मल्टिप्लगमा तपाईँले होलसेलमा दिँदाखेरि 20 रुपियाँ 30 रुपियाँसम्म 40 रुपियाँसम्म नाफा राखेर दिन सक्नुहुन्छ। त्यसका साथै रिटेलमा तपाईँले बेच्नुभयो भने प्रत्येक पिसमा 100 रुपियाँ 150 रुपियाँसम्म नाफा हुने खालका प्रोडक्ट हुन्छन्। तपाईँ आफू स्वयंले यसका लागि आवश्यक पर्ने क्याजिङ वायरहरू होलसेल मूल्यमा खरिद गर्न सक्नुहुन्छ र भारत लगायत तेस्रो मुलुक चाइनातिरबाट आएको जुन मल्टिप्लग हुन्छ त्यही खालको फिनिसिङका उत्पादन गर्न सक्नुहुन्छ। त्यसका साथसाथै तपाईँ आफू स्वयंले तार 2 पिन ज्याक 5 पिन ज्याक त्यस्तै स्विचहरू तपाईँले खरिद गर्नुभयो र त्यसको मद्दतले एकदम राम्रा खालका फिनिसिङका मल्टिप्लग आफू स्वयंले बनाउनु भयो र पावर सकेट एक्सटेन्सन कर्ड चाहिँ एकदम स्ट्यान्डर्ड खालको क्वालिटीको बनाउनु भयो भने एकदम राम्रो मोटो मूल्यका साथ तपाईँ बजारमा बेच्न सक्नुहुन्छ। र यतिखेरको समयमा ठुलो विकल्प बोकेको कारोबारको रूपमा तपाईँ हामी यसलाई पनि सोच्न सक्छौँ। यसबाट मासिक रूपमा मोटो रकम कमाउन सक्छौँ र यसका बारेमा अझ डिटेल रूपमा तपाईँ जान्न चाहनुहुन्छ होलसेल मूल्यमा कहाँदेखि पाउन सकिन्छ एक्सटेन्सन कर्ड अथवा मल्टिप्लगको जुन क्याचिङहरू यसको वायरहरू सम्पूर्ण डिटेल जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म आगामी दिनमा यसको बारेमा अझ डिटेल जानकारी सहित नेक्स्ट भिडियो अवश्य पनि प्रस्तुत गर्नेछु। त्यस्तै तेस्रो नम्बरमा पपकर्न उद्योग। यो उद्योग पनि तपाईँ सानो लगानीबाट सुरु गर्न सक्नुहुन्छ र यस अन्तर्गत तपाईँ मासिक मोटो रकम कमाउन सक्नुहुन्छ। हाम्रो देश नेपालमा एकदम धेरै मात्रामा पाइने कच्चा पदार्थ मकैबाट पपकर्न इजिली रूपमा हामी एउटा मेसिनको सहायताले बनाउन सक्छौँ। भिडियोमा जुन देख्दै हुनुहुन्छ उक्त मेसिन हामी साधारणतः 1 लाखभन्दा सानो लगानीबाट पुरै सेट खरिद गर्न सक्छौँ। यसमा हामी प्याकेजिङ मेसिन यो मकै भुट्ने मेसिन लगायत यसमा ग्यास सम्पूर्ण कस्ट हामी 1 लाखभन्दा तलबाटै सुरु गर्न सक्छौँ र यस मेसिनको सहायताले यस जुन मकै भुट्ने मेसिन छ यसको सहायताले हामी सहजै रूपमा एकदम धेरै मात्रामा मकै भुट्न सक्छौँ। प्रत्येक दिन हामीले सरदर 5 केजीदेखि 8 केजी मात्रै मकै भुट्यौँ भने पनि प्रत्येक दिन त्यो मकैलाई बेचेर हामी 2000 देखि लिएर 3000 सम्म नाफा कमाउन सक्छौँ। स्पेशल तपाईँले मकै भुटेर आफ्नो ब्रान्डिङको अथवा खुल्ला खालको पाउचमा पनि प्याकिङ गर्नुभयो र लक्षित एरिया फिल्म हल विभिन्न किसिमका पार्कहरू लगायत जहाँनिर केटाकेटीहरूको एकदम धेरै मात्रामा भिडभाड हुन्छ भेला हुन्छन् त्यस्तो एरिया छनौट गर्नुभयो र त्यो एरियामा चाहिँ तपाईँले रिटेलमा बेच्नुभयो अथवा त्यस्तो क्षेत्रको आसपास रहेका जति पनि दोकानीहरू हुन्छन् तिनीहरूलाई होलसेल मूल्यमा बिक्री गर्न दिनुभयो भने थोरै नाफा राखेर पनि यहाँदेखि तपाईँ प्रत्येक दिन 1500-2000 सम्म सहजै रूपमा कमाउन सक्नुहुन्छ। दिनको 2000 रुपियाँ मात्रै कमाउनु भने पनि महिनाको 60,000 हुन्छ र तपाईँ व्यावसायिक जीवनीमा पसिसकेपछि तपाईँ नयाँ अनुभव हुन्छ नयाँ एक्सपिरियन्स हुन्छ र त्यहाँदेखि तपाईँ अन्य पाटाहरू पनि कमाउनका लागि खोज्न सक्नुहुन्छ। तेस्रो नम्बरमा मसला उद्योग। मसला उद्योग पनि सोचेभन्दा राम्रोसँग पैसा कमाउन सकिने सानो लगानीमा सुरु गर्न सकिने एउटा उद्योग हो। यो उद्योग तपाईँ नर्मली रूपमा 50,000 देखि लिएर 1 लाखसम्ममा एकदम राम्रोसँग सुरु गर्न सक्नुहुन्छ। यो उद्योगको लागि विशेष गरेर मसला कुट्ने एउटा मेसिन चाहिन्छ, अर्को प्याकेजिङ मेसिन चाहिन्छ। यो दुईटा मेसिनको सहायताले मसला कुट्ने मेसिनको सहायताले तपाईँ मसलाका लागि आवश्यक पर्ने कच्चा पदार्थ जति पनि हुन्छन् तिनीहरूलाई ढुट्टो बनाएर पिस्न सक्नुहुन्छ कुट्न सक्नुहुन्छ र तिनीहरूलाई एउटा राम्रोसँग ब्रान्डिङ दिएर एउटा प्याकेजिङ मेसिनको सहायताले प्याकिङ गरेर मार्केटसम्म पुर्याउन सक्नुभयो भने यसमा पनि सोचेभन्दा राम्रोसँग पैसा कमाउन सकिन्छ। 5 नम्बरमा तपाईँ 50,000 भन्दा सानो लगानीमै यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय भनेको प्याकेजिङको व्यवसाय हो अथवा भनौँ एउटा प्याकेजिङ मेसिन तपाईँ सानो लगानीमै किन्न सक्नुहुन्छ र नर्मली रूपमा सेतो प्लास्टिकमा हरेक कुरालाई प्याकेज गर्न सक्नुहुन्छ। जस्तो अब चिनी भयो, च्यारङ भयो, चना भयो, मटर भयो, खोर्सानी भयो, एउटा निश्चित तौल दिएर तिनीहरूलाई प्याकेजिङ गरेर मार्केटिङ गर्न सक्नुहुन्छ। यो आधारमा तपाईँले खालि एउटा प्याकेजिङ मेसिन खरिद गर्नुपर्छ। यो 50,000 भन्दा तलकै दाममा आउँछ। त्यसको तपाईँको क्वालिटी कस्तो खालको खरिद गर्न चाहनुहुन्छ सोही अनुसार 20,000 30,000 50,000 सम्म पनि पर्न सक्छ। र यो मेसिनलाई तपाईँले खरिद गर्नुभयो प्याकेजिङ मेसिनलाई र राम्रोसँगले कुनै पनि कुरा चिनी च्यारङ चना मटर खोर्सानी आदि इत्यादि जति पनि हुन्छन् तिनीहरूलाई निश्चित तौल दिएर प्याकिङ गरेर बजारसम्म पुर्याउन सक्नुभयो भने यसमा पनि तपाईँ राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। यो खालि प्याकिङ गर्ने मात्रै काम हो। यसमा तपाईँले क्वालिटी ग्रेडिङ गरेर कुन क्वालिटीको कुन कुरा हो भनेर एउटा क्वालिटी निर्धारण गरेर क्वालिटीको अलग अलग प्याक बनाएर सेतै खालको पाउचमा अथवा आफ्नो बेग्रै ब्रान्डिङ दिएर यदि प्याकिङ मात्रै गर्नुभयो भने पनि उक्त प्याकिङलाई बजारसम्म पुर्याएर राम्रोसँग कमाउन सक्नुहुन्छ। साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अन्य साथी समक्ष यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आजको तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।